हेलो एभ्रिवान। हामी चाहिँ क्लास 12 को मोडर्न फिजिक्स गरिरहेका थियौँ। अब मोडर्न फिजिक्समा हामी सेमिकन्डक्टर च्याप्टरबाट रिभर्स ब्रेकडाउनको कुराहरू गर्न गइरहेका छौँ। हामीले पहिले जुन रेक्टिफिकेसनको विभिन्न प्रोसेसहरू गर्यौँ त्यहाँ हामीले के गर्थ्यौँ त फरवर्ड बायसको कन्डिसनहरूको युज गरेर चाहिँ रेक्टिफिकेसन र फिल्टरिङको प्रोसेसहरू गर्थ्यौँ। अब हामीले रिभर्स कन्डिसनमा के हुन्छ भन्ने कुराहरू हेर्छौँ। सो सुरुमा चाहिँ हामीले रिभर्स बायस कन्डिसनमा के हुन्छ भन्दाखेरि त्यहाँनेर भेरी स्मल एमाउन्ट अफ करेन्ट फ्लो हुन्थ्यो है। रिभर्स बायस करेन्टमा भेरी स्मल करेन्ट फ्लो हुन्थ्यो। यदि हामीले सपोज एउटा फिगरै बनाएर हेरौँ है, पिएन जङ्सन डायोडको यो पी पोर्सन भयो, यो एन पोर्सन भयो, पोजिटिभमा नेगेटिभ र नेगेटिभमा पोजिटिभ पोर्सन हाल्थ्यौँ। अब हामीले के गर्यौँ अरे, सपोज यहाँनिर भोल्टेज भी छ अरे, भोल्टेज भीमा के हुन्थ्यो, भेरी स्मल एमाउन्ट अफ करेन्ट बग्थ्यो। यदि हामीले यो भोल्टेजलाई बढाउँदै जाने हो, मैले रिभर्स सेचुरेसन करेन्टलाई आइएससी भनेर लेखेँ, मेरो के हुन्छ त बिस्तारै यो रिभर्स सेचुरेसन करेन्ट पनि बढ्दै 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 जान्छ। ठिक छ। अब हामीले ग्राफ पनि बनाउन सक्छौँ। सो के हुन्छ त भन्दा सुरुमा मैले एउटा भोल्टेज भी दिएँ, जिरो छ, केही पनि भएको छैन, बिस्तारै के हुन्छ त बढ्दै जान्छ करेन्ट। यो भनेको यतापट्टि मेरो करेन्ट भयो, यतापट्टि भोल्टेज भयो है। सो बिस्तारै बढ्दै जान्छ र एउटा यस्तो पोजिसन आउँछ जति बेला एब्रप्टली बढ्छ यो। सो यो पोजिसनलाई चाहिँ के भन्छ त भन्दा रिभर्स ब्रेकडाउन कन्डिसन भन्छ। ठिक छ, रिभर्स ब्रेकडाउन भन्छ यसलाई। र जुन भोल्टेजमा यो हुन्छ यसलाई चाहिँ रिभर्स ब्रेकडाउन भोल्टेज भनेर भनिन्छ। सो के हुँदो रहेछ त भन्दा सुरुमा मैले रिभर्स भोल्टेज एप्लाई गर्दा एकदमै सानो एमाउन्ट अफ रिभर्स करेन्ट फ्लो हुन्थ्यो, जसलाई चाहिँ रिभर्स सेचुरेसन करेन्ट भनेर भन्छ। र जति जति मैले भोल्टेज इन्क्रिज गराउँदै जान्छु यो रिभर्स सेचुरेसन करेन्ट पनि इन्क्रिज हुँदै जान्छ। र एउटा यस्तो पोजिसन आउँछ जति बेला चाहिँ करेन्ट चाहिँ एब्रप्टली के हुन्छ त इन्क्रिज हुन्छ, एकदम हाई एमाउन्टमा इन्क्रिज हुन्छ। र यसलाई चाहिँ के भन्छ त रिभर्स ब्रेकडाउन भोल्टेजको कन्डिसन भन्छ। रिभर्स ब्रेकडाउन भोल्टेजको कन्डिसन कस्तो हुँदो रहेछ त भन्दा एउटा भोल्टेज सर्टेन भोल्टेज आएपछि करेन्ट पनि एब्रप्टली नै के हुन्छ इन्क्रिज हुन्छ। ठिक छ, यसलाई रिभर्स ब्रेकडाउन भोल्टेज भन्छ। अब रिभर्स ब्रेकडाउन भोल्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि जुन क्रिस्टल स्ट्रक्चर हुन्छ नि, जुन हामीले जर्मेनियम सिलिकनहरू युज गरेका छौँ त्यो क्रिस्टल स्ट्रक्चर नै ब्रेकडाउन हुन जान्छ। क्रिस्टल स्ट्रक्चर नै के हुन्छ त फुट्छ क्या, टोटली ब्रेकडाउन हुन्छ र त्यहाँबाट अब एकदम हाई एमाउन्टमा चाहिँ करेन्ट फ्लो हुन थाल्छ। ठिक छ। अब यो कुराहरू चाहिँ जुन यो जङ्सन ब्रेकडाउन भन्छ यसलाई चाहिँ होइन, जङ्सन ब्रेकडाउन भन्छ। यस्तो कन्डिसनहरू चाहिँ नर्मल्ली हामीले गर्दैनौँ, किनभने यस्तो कुराहरू नर्मल्ली गर्यो भने क्रिस्टलै ब्रेक हुनु भनेको त के हो त भन्दा हाम्रो डायोडै बिग्रियो जस्तो हुन्छ क्या। क्रिस्टल ब्रेक हुनु भने चाहिँ त्यहाँको मोलिकुलर स्ट्रक्चरै बिग्रियो भने त हाम्रो डायोड बिग्रियो जस्तो हो। सो नर्मल्ली यो जङ्सन ब्रेकडाउनको कुरा चाहिँ हामी गर्दैनौँ। तर अब केही स्पेसल केसेसहरू हुन्छ त्यति बेला हामी युज गर्छौँ। अब रिभर्स ब्रेकडाउन गर्नको लागि हामीसँग दुईटा तरिका छ। दुईटा तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ, रिभर्स ब्रेकडाउन गर्न सक्छौँ। एउटा भनेको जिनियर ब्रेकडाउन छ, ठिक छ। अर्को भनेको चाहिँ के हो त एभालान्ची ब्रेकडाउन भन्छ। ठिक छ, जिनियर ब्रेकडाउन र एभालान्ची ब्रेकडाउन। सुरुमा हामीले एभालान्ची ब्रेकडाउनको कुरा गरौँ है। एभालान्ची ब्रेकडाउन। अब रिभर्स करेन्ट कसरी क्यारी हुन्छ भन्ने कुरा सुरुमा थाहा पाउनु पर्यो। रिभर्स करेन्ट भनेको चाहिँ माइनोरिटी चार्ज क्यारियरहरूले गर्छ। ठिक छ, माइनोरिटी चार्ज क्यारियरहरूले चाहिँ के गर्छ त रिभर्स करेन्ट क्यारी गरेर हुन्छ। ठिक छ, रिभर्स करेन्टको क्यारियर भनेको माइनोरिटी चार्ज क्यारियरहरू। सपोज मैले एन टाइपबाट हेरेँ अरे, सपोज ल पी टाइपमै हेरौँ न। पी टाइपमा माइनोरिटी चार्ज क्यारियर भनेको के हुन्छ त इलेक्ट्रोनहरू चाहिँ माइनोरिटी चार्ज क्यारियर हुन्छ। अब जब हामी भोल्टेज बढाउँदै जान्छौँ के हुन्छ त भन्दा भोल्टेज बढाउनु भनेको त सपोज एउटा पोइन्टदेखि एउटा अर्को पोइन्ट एदेखि बीसम्म लिए, यो पोइन्टदेखि यो पोइन्टसम्म मुभ हुन त केही एमाउन्ट अफ वर्क डाउन गर्नुपर्ने हुन्छ होइन। एउटा चार्जलाई पोइन्ट एदेखि पोइन्ट बीसम्म मुभ हुनको लागि सम एमाउन्ट अफ वर्क डाउन गर्नुपर्ने हुन्छ। सपोज हामीले भोल्टेज बढाउनु भन्नुको मतलब के हो त यो वर्क डाउन छ नि, यो वर्क डाउन गर्ने क्यापासिटी बढाउनु हो। वर्क डाउन गर्ने क्यापासिटी बढाउनु भनेको त्यो इलेक्ट्रोनको इनर्जी बढाउनु हो है।
सो वर्क डन गर्ने क्यापासिटी बढाउनु भनेको इलेक्ट्रोनको इनर्जी चाहिँ बढाउनु पर्ने हो। सो जब हामी इलेक्ट्रोनको इनर्जी बढाउँछौँ, कसरी बढाउँछौँ त? इलेक्ट्रिक फिल्डलाई हामीले बढायौँ भने, सपोज यो इलेक्ट्रोन हिँडिरहेछ, मैले अब इलेक्ट्रोन चाहिँ यो प्रोटोनतिर जान खोजिरहेछ भने मैले फिल्ड बढाएँ भने के हुन्छ? जति जति मैले फिल्ड बढाउँछु यो इलेक्ट्रोनको इनर्जी त्यति नै ज्यादा हुन जान्छ हैन। र के हुन्छ त? इलेक्ट्रोन जब हिँडिरहेको हुन्छ उसले बाटोमा अरू एटमहरू भेट्छ। यो इलेक्ट्रोन छ नि, यहाँनिर अरू एटमहरू यसरी बसिरहेको हुन सक्छन् है। अब यसको एकदमै हाई अमाउन्ट अफ इनर्जी छ भने यो चाहिँ अरू एटमसँग ठोकिन जान्छ, ठिक छ। एकदम हाई अमाउन्ट अफ इनर्जी हुन्छ र अरू एटमसँग ठोकिन जान्छ र इलेक्ट्रोनहरू बाहिर निकाल्छ। यसले इलेक्ट्रोन र आयोन्सहरू बाहिर निकाल्न जान्छ। आयोन्स भनेपछि अब हाम्रो इलेक्ट्रोन निस्किसकेपछि त त्यो आयोन त पोजिटिभ चार्ज हुने भयो र यो इलेक्ट्रोनले यो आयोन्स र इलेक्ट्रोन्सहरूलाई, जुन यो हाम्रो ओरिजिनल इलेक्ट्रोन त धेरै हुन्छन् नि, धेरैवटा इलेक्ट्रोनहरू हुन्छ। सो यो इलेक्ट्रोनहरूले चाहिँ हाम्रो अरू इलेक्ट्रोनहरूलाई इनर्जी ट्रान्सफर गर्छ। जब ठोकिन्छ हाम्रो कोलिजन प्रिन्सिपल अनुसार उसले चाहिँ इनर्जी ट्रान्सफर गर्छ र एकदम हाई अमाउन्ट अफ इनर्जी हुने कारण यहाँ भएको इलेक्ट्रोन पनि अरूसँग कोलाइड हुन थाल्छ, ठिक छ। अरूसँग कोलाइड भएर के हुन्छ त? यसले एउटा इलेक्ट्रोनले ठोकेर एउटा इलेक्ट्रोन निकाल्यो, यो दुईटा इलेक्ट्रोनले ठोकेर 4वटा निकाल्छ हैन। यो 4वटाले 8वटा निकाल्छ, 8वटाले 16वटा, 32वटा हुँदै यसले चाहिँ एउटा के गर्छ? चेन रियाक्सन गर्छ, ठिक छ। तपाईले एभालान्च देख्नु भएको छ होला नि, माउन्टेनबाट एभालान्च आउँदा के हुन्छ? एउटा सर्टेन हाइटबाट बिस्तारै झर्दै जान्छ। सुरुमा थोरै थोरै एलिमेन्ट कलेक्ट गर्दै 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 यो चाहिँ ठुलो हुँदै जान्छ के। यसमा पनि के हुन्छ त भन्दा एभालान्च किन भन्यो त? सुरुमा एउटा इलेक्ट्रोनले अर्कोलाई ठोकिन्छ, दुईटा क्रिएट गर्छ, दुईटाबाट 4वटा, 4वटाबाट 8वटा हुँदै एकदमै धेरै हाई नम्बर अफ के गर्छ त? चार्जहरू चाहिँ क्रिएट गर्छ र धेरै चार्ज क्रिएट गरेपछि के हुन्छ त? यहाँनिर जङ्क्सन ब्रेकडाउन हुन्छ र एकदमै हाई अमाउन्ट अफ करेन्ट चाहिँ फ्लो हुन थाल्छ। सो यस्तो खालको ब्रेकडाउनलाई चाहिँ जहाँनिर एकदमै धेरै हाई इलेक्ट्रिक फिल्ड युज गरेर हामी चाहिँ यो काम गर्छौँ, यसलाई के भन्छ त? एभालान्ची ब्रेकडाउन भनेर हामी यसलाई डिफाइन गर्छौँ। अब अर्को छ हामीसँग जिनियर ब्रेकडाउन भनेर छ। हामीले एभालान्ची ब्रेकडाउन पढ्यौँ, जिनियर ब्रेकडाउन छ। अब के गर्यो अरे भने सपोज हामीले यो कन्डिसन भनेको हामीले नर्मल पिएन जङ्क्सन डायोडमा, सपोज हाम्रो पिएन जङ्क्सन डायोड पहिलेदेखि हेभिली डोप्ड थियो। हेभिली डोप्ड थियो भनेको हामीले जेनरली 1 पार्ट इन बिलियन, 1 बिलियनमा 1 बिलियनवटा हामीसँग सिलिकन जर्मेनियम छ भने हामीले एउटा एटम चाहिँ इम्प्युरिटी राख्थ्यौँ। तर हामीले सपोज 5 पार्ट इन मिलियन 1 बिलियन राख्यौँ भने के हुन्छ त भन्दा यो त धेरै डोप्ड भयो। यो धेरै डोप्ड भयो भने के हुन्छ त? यो मेरो ब्यारियर पोटेन्सियल जुन छ, ब्यारियर पोटेन्सियल थोरै हुन जान्छ, किनभने मेरो यो जुन ब्यारियर छ नि, पोटेन्सियल ब्यारियर हो, त्यो चाहिँ एकदम न्यारो हुन जान्छ, ठिक छ। किनभने मैले यहाँनिर धेरै डोप गरेँ भने त मेजोरिटी चार्ज क्यारियरहरू एकदमै ज्यादा हुन्छ नि, दुई साइडमै मेजोरिटी चार्ज क्यारियरहरू। यो पी पोर्सन भयो भने होल्सहरू एकदम ज्यादा हुन्छ, यो एन पोर्सन भयो भने यसमा के हुन्छ त भन्दा इलेक्ट्रोनहरू एकदमै ज्यादा हुन्छन्। इलेक्ट्रोनहरू र होल्सहरू एकदमै ज्यादा भयो भने के हुन्छ? मेरो डिप्लिसन रिजन चाहिँ एकदमै के हुन्छ? सानो हुन जान्छ। र अब मैले यहाँनिर चाहिँ रिभर्स करेन्ट युज गरेँ अरे, पोजिटिभ साइडमा नेगेटिभ, नेगेटिभ साइडमा पोजिटिभ एप्लाई गर्दाखेरि के हुन्छ भने मैले फिल्ड चाहिँ 10 इन्टु सपोज 10 टु द पावर 8 भोल्ट पर मिटर के हुन्छ त? यति फिल्ड युज गरेँ भने मेरो एकदमै धेरै इलेक्ट्रोन्सहरू चाहिँ पुल आउट हुन थाल्छ कोभ्यालेन्ट बोन्डबाट हैन। र अब हाम्रो ब्यारियर रिजन अथवा ब्यारियर पोटेन्सियल एकदमै सानो छ भने के हुन्छ भने यसरी रिभर्समा राख्दा पनि माइनोरिटी चार्ज क्यारियरहरू पनि त धेरै हुने भयो हैन। सो माइनोरिटी चार्ज क्यारियरहरू चाहिँ अपोजिट डिरेक्सनमा फ्लो भएर यहाँनिर के हुन्छ त? यो ब्रेकडाउन हुन जान्छ, यहाँनिर जङ्क्सन ब्रेकडाउन हुन्छ। फेरि एकचोटि हेरौँ के छ त? हाई डोपिङ गरेको छु मैले। हाई डोपिङ गर्नुको मतलब के भयो त? मेजोरिटी प्लस माइनोरिटी चार्ज क्यारियरहरू धेरै हुने हो। यो भयो चाहिँ के हुन्छ? मेरो स्मल ब्यारियर पोटेन्सियल हुन्छ। स्मल ब्यारियर पोटेन्सियल भएपछि के हुन्छ त? जब मैले यसलाई रिभर्समा लान्छु, रिभर्समा लाँदा के हुन्छ त?
भोल्टेज मैले थोरै युज गरे भने पनि हाई नम्बर अफ इलेक्ट्रोन्स चाहिँ के गर्छ त हाई नम्बर अफ इलेक्ट्रोन्स र होल्स चाहिँ ट्रान्सफर हुन थाल्छ सो क्रिएट हुन्छ र रिभर्स करेन्ट चाहिँ एकदम स्टिपली राइज हुन्छ सो यस्तो जहाँनेरि चाहिँ हामीले एकदम हाई डोपिङ गरेर रिभर्स करेन्ट एकदमै हेभी बढाउँछौँ यसलाई चाहिँ के भन्छ त जिनियर ब्रेकडाउन भनेर भन्छ ठीक छ यसलाई के भनियो त जिनियर ब्रेकडाउन भनेर भनियो अब मैले सो यति पढिसकेपछि अब मैले यो कुराहरू कति बेला युटिलाइज गर्न सक्छु होला र के डिभाइसमा युटिलाइज गर्न सक्छु होला भन्ने कुराहरू थोरै हेरौँ सपोज अब मैले पढ्ने कुरा भनेको चाहिँ जिनियर डायोडको कुरा हो ठीक छ जिनियर डायोड भनेको पनि हाम्रो नर्मल डायोड जस्तै हो तर यो चाहिँ के हुन्छ त हाइली डोप्ड हुन्छ ठीक छ हाइली डोप्ड हुन्छ एकदमै धेरै डोपिङ गरे हुन्छ र अर्को भनेको यसको चाहिँ ह्याभ शार्प ब्रेकडाउन भोल्टेज हुन्छ ठीक छ ह्याभ शार्प ब्रेकडाउन भोल्टेज हुन्छ ठीक छ यो कुरा भयो यो चाहिँ जेनरली कस्तो हुन्छ त रिभर्स बायस्ड कन्डिसनमा युज हुन्छ जेनरली रिभर्स बायस कन्डिसनमा युज हुन्छ यो हैन अब जिनियर डायोडको यति कुरा हो हाइली डोप्ड हुन्छ ह्याभ शार्प ब्रेकडाउन भोल्टेज हुन्छ र रिभर्स बायस्ड कन्डिसनमा युज हुन्छ यसको सिम्बल भनेको चाहिँ हाम्रो नर्मल डायोड जस्तै हुन्छ तर यहाँनिर चाहिँ यसरी जेड जस्तो राखेको हुन्छ यो मेरो जिनियर डायोडको सिम्बल हो यदि मैले यसको ग्राफ बनाउने हो भने नर्मल डायोडमा के हुन्छ त भन्दा जेनरली उनीहरूले रिभर्स कन्डिसनमा काम गर्न सक्दैनन् के काम गरे भने के हुन्छ डायोड बिग्रिन्छ सो फरवर्ड बायसमा यसले अरू डायोड जस्तै काम गर्छ यतापट्टि भोल्टेज भयो भने यतापट्टि मैले रिभर्स बायसमा त थोरै करेन्ट हुन्छ नर्मली नै काम गर्छ बिस्तारै बढ्छ र एउटा स्टिप राइज हुन्छ यो भनेको मेरो नी भोल्टेज भयो तर यसले रिभर्स कन्डिसनमा नि काम गर्न सक्छ कि रिभर्स कन्डिसनमा पनि फरवर्ड बायसको कन्डिसन जस्तै यसले काम गर्न सक्छ यो भनेको मेरो ब्रेकडाउन भोल्टेज भयो यहाँनिर सो यहाँबाट मैले के पाएँ त भन्दा मेरो जिनियर डायोडले चाहिँ अरू डायोड जस्तै फरवर्डमा नि काम गर्छ र यसले रिभर्स कन्डिसनमा पनि काम गर्न सक्ने रहेछ अब जिनियर डायोडको युज कहाँ हुन्छ त भन्दा जिनियर डायोडको मेन युज भनेको चाहिँ भोल्टेज रेगुलेटरमा युज हुन्छ ठीक छ जिनियर डायोडले चाहिँ भोल्टेज रेगुलेसनको काम गर्छ जेनरली अब ट्रान्जिस्टर बायसिङमा पनि युज हुन्छ ट्रान्जिस्टर बायसिङमा युज हुन्छ त्यसै गरी मिटर बक्स हुन्छ नि हाम्रो मिटर बक्सको प्रोटेक्सनमा पनि युज भइरहेको हुन्छ र हामी चाहिँ यहाँनिर अब जिनियर डायोडले एज अ भोल्टेज रेगुलेटर कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ पढ्छौँ अब भोल्टेज रेगुलेटर भनेको के हो त जस्तो भोल्टेज आए पनि भोल्टेज सपोज भोल्टेज धेरै आयो अथवा भोल्टेज थोरै आयो भने पनि मेरो आउटपुट चाहिँ सेम हुनुपर्छ सो भोल्टेज चेन्ज भयो भने पनि भोल्टेज चेन्ज भए पनि के हुनु पर्यो त मेरो इनपुट भोल्टेज चेन्ज भए पनि मेरो आउटपुट भोल्टेज कन्स्टेन्ट हुनु पर्यो ठीक छ मेरो आउटपुट भोल्टेज कन्स्टेन्ट भयो भने के हुन्छ त अब मेरो इनपुट भोल्टेज चेन्ज भयो भने डिक्रिज भए पनि इन्क्रिज भए पनि मेरो आउटपुट चाहिँ कन्स्टेन्ट आयो भने यसलाई के भन्न सकिन्छ त भोल्टेज रेगुलेटरको काम गर्यो भन्न सकिन्छ सो जिनियर डायोडको सर्किटको भोल्टेज रेगुलेटरको सर्किट कस्तो हुन्छ त्यो हेरौँ एकचोटि यहाँनिर एउटा आरएस भनेर राखेको हुन्छ सोर्स रेजिस्टेन्स यतापट्टि के हुन्छ मेरो जिनियर डायोड राखेको हुन्छ जिनियर डायोड है अनि यहाँनिर मेरो लोड रेजिस्टेन्स छ ठीक छ यहाँबाट अनरेगुलेटेड भोल्टेज आइरहेछ अनरेगुलेटेड भोल्टेज मैले युभी भनेर लेखेँ यसलाई र यहाँबाट मेरो करेन्ट बगिरहेछ यतापट्टि आइजेड आउँछ यतापट्टि आइएल आउँछ यो मेरो आरएल भयो लोड भयो यो ठीक छ अब यहाँनिर भियुभी छ भने यहाँ सपोज जिनियर डायोडको भोल्टेज भिजेड हो भने यता पनि सपोज आउटपुट कति आइरहेछ त V0 आइरहेछ भने V0 इज टु भिजेड हुन्छ यहाँ पो पोटेन्शियल ड्रप हुन्छ त आरएस को कारण केही अमाउन्ट अफ भोल्टेज ड्रप हुन्छ तर यहाँ बीचमा त केही पनि भोल्टेज ड्रप गर्ने साधन छैन सो आरएल मा चाहिँ V0 इज टु भिजेड हुन्छ अब हामीले यहाँनेरि आई भनेको कति हुन्छ भनेर हेर्यौं भने के हुन्छ त V अनरेगुलेटेड भोल्टेज माइनस
VZ बाई R हुन्छ। अथवा यसलाई अझै सिम्पल तरिकाले बुझ्ने हो भने के हुन्छ त भन्दा मेरो टोटल भोल्टेज भनेको त VUV हो हैन। अब सम एमाउन्ट अफ भोल्टेज त्यहाँनेरि ड्रप भयो IRS मा प्लस यहाँनेरि VZ आयो। सो VUV माइनस VZ बाई RS भनेको चाहिँ के हुने रहेछ त मेरो करेन्ट हुने रहेछ। बुझ्नुभयो होला। VUV भयो, VUV को सम एमाउन्ट अफ भोल्टेज चाहिँ RS मा ड्रप हुन्छ हैन। IRS एमाउन्ट अफ भोल्टेज ड्रप भयो र अर्को भोल्टेज भनेको चाहिँ VZ हुन जान्छ। सो मैले I भनेको चाहिँ VUV माइनस VZ बाई RS लेख्न सके। ठीक छ। अब र I भनेको चाहिँ यहाँ कति हुन्छ त I इज इक्वल्स टु चाहिँ हेर्नु त यहाँबाट इन्टर गरिरहेछ, आउट भनेको दुईटा पोर्सनबाट भइरहेछ। सो जति इन भएको छ त्यो चाहिँ आउट सँग इक्वल हुन्छ। सो I इज इक्वल्स टु IL प्लस IZ हुन्छ। यो दुईटा चाहिँ मेरो भोल्टेज रेगुलेसनको लागि नियम भयो है। अब रेगुलेसनमा हामीले दुईटा कुरा हेर्नु पर्ने हुन्छ। एउटा भनेको चाहिँ पहिलो कुरा भनेको रेगुलेसन विथ भेरिङ इनपुट भोल्टेज। ठीक छ। मेरो इनपुट भोल्टेज चाहिँ चेन्ज भइरहेछ अरे। ठीक छ। मेरो इनपुट भोल्टेज चेन्ज भइरहेको छ भने मेरो रेगुलेसन चाहिँ कसरी हुन्छ होला भन्ने कुराहरु हेर्नु पर्ने हुन्छ। सो म एक्चुअली फेरि यहाँ फिगर बनाउँछु। यो मेरो RS भयो, यतापट्टि I छ, यहाँनेरि मेरो जिनियर डायोड छ, यहाँनेरि मेरो लोड रेजिस्टेन्स छ, यहाँबाट V अनरेगुलेटेड भोल्टेज छ हैन। यति पोर्सन भनेको मेरो VZ भयो र यो मेरो के भयो त VL भयो। यहाँनेरि लोड रेजिस्टेन्स छ। यसले के भनिरहेछ VUV चाहिँ मेरो चेन्ज भइरहेछ तर अरु सबै कुराहरु कन्स्ट्यान्ट छ है। यहाँनेरि IZ यतापट्टि IL छ। अब के हुन्छ भन्दा सपोज मेरो VUV इन्क्रिज भयो अरे। VUV इन्क्रिज हुनुको मतलब के हो त यहाँबाट बग्ने करेन्ट पनि इन्क्रिज हुन्छ हो कि हैन। किनभने VUV भोल्टेज इन्क्रिज भइसकेपछि त करेन्ट अभियसली इन्क्रिज हुनै पर्यो किनभने V इज इक्वल्स टु IR हो। सो मेरो के अरे ओम्स लले के भन्छ त इनपुट करेन्ट कति आयो त्यो भोल्टेजमा डिपेन्ड हुन्छ। सो V इज डाइरेक्टली प्रोपोर्सनल टु I हुन्छ। सो भोल्टेज बढ्नु भनेको मेरो करेन्ट पनि बढ्नु। सो यो I करेन्ट बढ्छ। सो यो पोर्सनमा के हुनु त मैले IRS गरे भने मेरो I बढ्यो भने चाहिँ मेरो के भयो त ड्रप पनि बढ्ने भयो हैन। यहाँनेरि के भयो त पोटेन्शियल ड्रप पनि बढ्ने भयो। सो यो जति एमाउन्टमा बढ्यो मेरो I पनि त त्यति एमाउन्टमा बढ्यो। कसरी कुरा गर्यो भन्दाखेरि सपोज मेरो ओरिजिनल V चाहिँ V1 थियो, यतापट्टि I भने म यसको कुरा गर्छु I1R थियो। सो अब चाहिँ के भयो अरे मेरो नयाँ भोल्टेज V2 भयो अरे। यहाँनेरि I2R हुनुपर्छ। अब V2 चाहिँ 2 टाइम्स V1 भयो भने यो I2R भयो नि। सो V1 बाइ 2V1 इज इक्वल्स टु I1R बाइ I2R भयो भने सो V1 क्यान्सल हुन्छ। मेरो I2 भनेको पनि 2 टाइम्स I1 हुन्छ। सो जति एमाउन्टले मेरो VUV बढ्छ I पनि त्यही एमाउन्टले बढ्छ। सो IRS पनि त्यही एमाउन्टले बढ्ने हो। मलाई के थाहा छ VUV भनेको IRS प्लस VZ हो कि होइन। सो VUV जति एमाउन्टले बढ्छ मेरो I पनि त्यति एमाउन्टले बढ्यो भने मेरो पहिली भोल्टेज ड्रप यहाँ जति एमाउन्टको थियो सो डबल भयो भने यहाँ पनि डबल एमाउन्ट अफ भोल्टेज ड्रप हुन्छ। बुझ्नुभयो होला कुरा। सपोज मेरो VUV पहिली 10 भोल्ट थियो अरे, मेरो I को भ्यालु चाहिँ कति थियो अरे 2 एम्पियर थियो अरे। अब मेरो रेजिस्टेन्स को भ्यालु कति थियो अरे भन्दा 10 ओम थियो अरे। सो IR मा ड्रप हुने भोल्टेज भनेको चाहिँ कति हुन्छ त सरी 10 ओम यहाँनेरि अलिकति मिलाएर भ्यालु राखौं। सो 0.5 थियो भने यहाँनेरि कति आउनु भयो 0.5 इन्टु 10 भनेको कति हुन्छ त 5 भोल्ट ड्रप हुन्थ्यो अरे। र मेरो VZ को भ्यालु कति आउँथ्यो त VUV माइनस IR आउँथ्यो। यसको मतलब 5 भोल्ट आउँथ्यो। अब मेरो के भयो अरे VUV डबल भयो अरे 20 भोल्ट भयो भने मेरो I कति हुन्छ त अब ठ्याक्कै पहिली I1 यो रिलेसन हेर्ने भने I1 0.5 थियो भने I2 भनेको त 1 भोल्ट हुने भयो। 1 भोल्ट भनेपछि 1 भोल्ट अलिकति यहाँनेरि मैले गलत फर्मुला युज गरेछु। यहाँनेरि कसरी चेन्ज हुन्छ भन्ने कुरा हेर्नु पर्यो भने चाहिँ I भनेको चाहिँ VUV माइनस VZ
बाई आरले हेर्नुपर्छ है। सो VUB मेरो 10 बाट 20 भयो भने 20 माइनस VZ भनेको 5 थियो, आर भनेको कति छ 10 छ भनेपछि यहाँनिर 15/10 भने चाहिँ 1.5 भोल्ट हुन्छ क्या। मेरो आई चाहिँ कति हुने भयो त 1.5 भोल्ट हुने भयो भने मेरो ड्रप कति हुने भयो त भन्दा 15 भोल्ट ड्रप हुने भयो। सो 15 भोल्ट ड्रप हुनुको मतलब 20 माइनस 15 इज इक्वल्स टु 5 भोल्ट आउने भयो मेरो VZ को भ्यालु। ठिक छ, कुरा बुझ्नु होला। फेरि एकचोटि म सानो एक्जाम्पल गरेर बुझाइदिन्छु। सपोज मेरो भोल्टेज जुन आइरहेछ अनरेगुलेटेड भोल्टेज 10 भोल्ट थियो अरे। सो त्यति बेला करेन्ट कति बग्थ्यो अरे भन्दा 0.5 एम्पियर बग्थ्यो अरे र रेजिस्टेन्स भनेको 10 ओम थियो अरे। सो त्यति बेला पोटेन्शियल ड्रप IR भनेको कति हुन्थ्यो त 5 भोल्ट हुन्थ्यो हैन, I इन्टु R। सो मेरो VZ कति आउँथ्यो त V माइनस IR इज इक्वल्स टु 5 भोल्ट आउँथ्यो। अब मेरो VZ डबल 20 भोल्ट भयो भने मेरो करेन्ट कति हुन्छ त यति बेला 20 माइनस VZ बाई R। हामीले अगाडि रहेको फर्मुला VZ भनेको 5 छ, R भनेको 10 छ भनेपछि 1.5 हुने भयो। सो मेरो नयाँ करेन्ट भनेको 1.5 भोल्ट आउँछ र I इन्टु R गर्दाखेरि 1.5 इन्टु 10 भनेको 15 भोल्ट चाहिँ मेरो ड्रप हुने भयो। सो VZ भनेको कति हुन्छ त V माइनस IR भनेको 5 भोल्ट आउने भयो है। अब सपोज इन्क्रिज हुँदा त बुझ्यो, सपोज डिक्रिज भयो अरे, डिक्रिज हुँदा के हुन्छ होला त सपोज मेरो VUB पहिले 10 भोल्ट थियो हैन र मेरो I 0.5 एम्पियर थियो र R को भ्यालु 10 ओम थियो भने अब VZ भनेको कति हुन्छ त VUB माइनस I इन्टु R। यो भनेको कति आउँथ्यो 5 भोल्ट आउँथ्यो। सपोज अब मेरो VUB कति भयो अरे 8 भोल्ट भयो अरे हैन, 8 भोल्ट भयो, डिक्रिज भयो। अब मेरो I भनेको कति आउँछ त 8 माइनस 5/10 भनेपछि 8 माइनस 5 भने 3 0.3 आउँछ। 0.3 आउनुको मतलब मेरो ड्रप कति हुने रहेछ I इन्टु R भनेको 0.3 इन्टु 10 भनेको कति आउँछ त 3 भोल्ट आउँछ। सो मेरो VZ कति आउँछ त VUB माइनस IR भनेको कति आउँछ त 8 माइनस 3 इज इक्वल्स टु 5 भोल्ट नै आउँछ। हेर्नु त। सो इन्क्रिज होस् वा डिक्रिज होस् मेरो भोल्टेज चाहिँ के आउने भयो त रेगुलेट हुने भयो। यदि मेरो इनपुट भोल्टेज चेन्ज भयो पनि मलाई खासै फरक परेन हैन। सो यसरी चाहिँ भेरिङ इनपुट भोल्टेज भयो भने मेरो जिनियर डायोडले रेगुलेट गर्ने रहेछ। सो अब अर्को भनेको रेगुलेसन विथ भेरिङ लोड रेजिस्टेन्स। ठिक छ, अब मेरो लोड रेजिस्टेन्स चाहिँ भेरिङ हुन थाल्यो विथ भेरिङ लोड रेजिस्टेन्स। सो फेरि एकचोटि फिगर बनाऊ। यहाँनिर हाम्रो सोर्सको RS रेजिस्टेन्स छ, यहाँनिर हाम्रो जिनियर डायोड छ हैन। त्यसै गरी यहाँनिर लोड छ, यहाँनिर मेरो भेरिङ इनपुट छ हैन त, यो VUB नै लेखेको छु, VUB छ यहाँनिर। सो यहाँबाट I बगिरहेछ, यतापट्टि IZ छ र यतापट्टि IL छ, RL छ। ठिक छ, यसले के भनिरहेछ त सपोज हामीलाई के थाहा छ भने यदि रेजिस्टेन्स घट्यो भने सपोज तपाईहरु जहिले पनि सजिलो बाटो जान खोज्नुहुन्छ नि, सजिलो बाटो भयो भने के हुन्छ त तपाई त्यही बाटो हिँड्न चाहनुहुन्छ। र करेन्टली पनि के गर्छ त भन्दा जहाँनेरि रेजिस्टेन्स कम छ त्यहीनेरि बग्न चाहन्छ धेरै, जहाँनेरि रेजिस्टेन्स बढी छ त्यहाँनेरि बग्न चाहदैन। सो सपोज सुरुमा हामीले RL लाई घटायौं भने के हुन्छ त भन्दा यो IZ छ, RL लाई घटायौं भने मेरो IL त इन्क्रिज हुनु पर्यो, किनभने RL को भ्यालु थोरै भइसकेपछि यहाँबाट IL त बढ्नु पर्यो नि अहिलेको हाम्रो कन्सेप्ट अनुसार। अब IL के भयो त बढ्यो रे, हामीलाई के थाहा छ I इज इक्वल्स टु IL प्लस IZ हुन्छ हैन। सो मेरो के भयो IL बढ्यो भने I त कन्स्टेन्टै छ जहिले पनि हैन, मेरो VUB त चेन्ज भएको छैन। सो IL बढ्यो भने के हुन्छ त IZ भनेको त I माइनस IL हो। सो IZ को भ्यालु के हुने भयो त यहाँनिर सरी बढ्ने हैन घट्ने भयो। ठीक छ, बुझ्नु भयो। जब मैले RL घटाउँछु त्यति बेला यहाँ रेजिस्टेन्स कम भएर RL चाहिँ धेरै करेन्ट चाहिँ यहाँबाट बग्न थाल्छ। धेरै करेन्ट बग्दाखेरि के हुन्छ त यहाँनिर हाम्रो रिलेसन अनुसार IZ को भ्यालु चाहिँ घट्न जान्छ। अब IZ को भ्यालु घटेपछि के हुन्छ त भन्दा हामीलाई त के छ त RL मा जहिले पनि कन्स्टेन्सी चाहिएको छ नि त हैन। अब सो यहाँबाट हामीले के थाहा पायौं भने सपोज IZ को भ्यालु घट्यो भने IZ को भ्यालु घट्नुको मतलब यहाँनिर के हुन जान्छ त भने यहाँ IZ घट्यो, IZ घट्नुको मतलब सो
यहाँबाट के बुझ्न सकिन्छ भने हेर्नु आइजेड को भ्यालु घट्यो। अब यो त आई जहिले पनि के हुन्छ यहाँनिर सपोज कन्स्टेन्ट हुन्छ, कन्स्टेन्ट भयो। अब आई इज इक्वल्स टु आइएल प्लस आइजेड हो नि, मेरो आइएल को भ्यालु बढ्यो, आइएल को भ्यालु आइजेड को भ्यालु घट्यो भने आई कन्स्टेन्ट हुने भयो। सो मेरो आई इन्टु आरएस त जहिले पनि के हुने भयो, कन्स्टेन्ट रहने भयो। सो मेरो आरएल घट्यो भने मेरो आइएल बढ्छ, आइएल बढेर आइजेड घट्छ र आई कन्स्टेन्ट हुने भयो भने चाहिँ यहाँ हुने पोटेन्सियल ड्रप जहिले पनि सेम नै रहने भयो र यहाँ हुने आउने भोल्टेज जुन भिजेड आउँछ नि कन्स्टेन्ट हुने भयो। भिजेड कन्स्टेन्ट हुनुको मतलब मेरो आउटपुटमा हुने भोल्टेज पनि कन्स्टेन्ट हुने भयो, ठिक छ। त्यसै गरी सपोज मेरो आरएल को भ्यालु बढ्यो रे, आरएल को भ्यालु बढ्नुको मतलब रेजिस्टेन्स बढ्यो भने यहाँ आउने करेन्ट के हुनु पर्यो त, घट्नु पर्यो। सो आइएल घट्यो भने के हुन्छ, मेरो रिलेसन अनुसार आइएल प्लस आइजेड छ। अब आइजेड इज इक्वल्स टु आई माइनस आइएल छ नि। सो आइएल घट्यो भने मेरो आइजेड बढ्ने भयो नि त, ठिक छ। आइजेड बढ्यो भने के हुन्छ त, यो आई फेरि कन्स्टेन्ट हुने भयो। कन्स्टेन्ट भएपछि के भयो त, यहाँबाट हुने ड्रप सेम हुन्छ र भिजेड को भ्यालु जहिले पनि सेम हुने भयो। सो यो कुरा कसरी बुझ्न सकिन्छ भने सपोज मेरो आरएल को भ्यालु बढ्यो रे, सपोज मेरो सुरुमा आइएल को भ्यालु 1 एम्पियर छ, मेरो आइजेड को भ्यालु 0.3 एम्पियर छ अरे र आई को भ्यालु चाहिँ 1.3 एम्पियर हुने भयो अभियसली। सपोज मेरो आरएल को भ्यालु बढ्यो भने घट्यो भने के हुन्छ त, मेरो आइएल बढ्नु पर्छ। सो आइएल बढ्यो रे, कति भयो रे त भन्दाखेरि 1.2 एम्पियर भयो अरे। आइएल को भ्यालु 1.2 एम्पियर हुनुको मतलब मेरो आइजेड को भ्यालु घट्नु हो। कतिले घट्छ त भन्दा आइजेड भनेको आई माइनस आइएल हुन्छ, यसको मतलब 0.1 एम्पियर हुन्छ। आइजेड 0.1 एम्पियर, आइएल 1.2 एम्पियर भयो भने हेर्नु त 1.3 भयो। आई त जहिले पनि सेम नै रहने भयो। सो यहाँ हुने भोल्टेज ड्रप जहिले पनि सेमै हुन्छ। त्यसै गरी मेरो आरएल को भ्यालु बढ्यो भने के हुन्छ त, आइएल को भ्यालु घट्छ। सो आइएल को भ्यालु 0.9 एम्पियर भयो भने आइजेड को भ्यालु कति हुन्छ त भन्दा 1.3 माइनस 0.9 भनेको 0.4 एम्पियर हुन्छ। सो 0.9 प्लस 0.4 भनेको त 1.3 आयो। सो फेरि पनि के हुने भयो त, यहाँनिर सेम हुने भयो। सो मेरो जिनियर डायोडले चाहिँ जहिले पनि भोल्टेज रेगुलेटरको काम गर्छ। मेरो लोड रेजिस्टेन्स भेरी होस् कि मेरो इनपुट भोल्टेज भेरी होस्, मेरो जिनियर डायोडले चाहिँ जुन कन्डिसनमा पनि भोल्टेजलाई रेगुलेट गर्न सक्यो। सो हामीले यहाँनिर ब्रेकडाउन, विभिन्न रिभर्स ब्रेकडाउनको कन्डिसन, त्यसै गरी जिनियर डायोड भनेको के हो र जिनियर डायोडलाई चाहिँ भोल्टेज रेगुलेटरको रूपमा कसरी काम गर्न सकिन्छ त्यो कुराहरू हेरौँ। तपाईँले कतै बुझ्नु भएन भने नेपाल अनलाइन स्कुलमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, हामी तपाईँको प्रब्लम अवश्य सल्भ गर्छौँ। र यो कुराहरू बुझ्नु भएन भने चाहिँ प्लिज कमेन्ट होस् है, हामी जति सक्छौँ तपाईँलाई त्यो कुरामा हेल्प गर्न खोज्छौँ। सो आजको लागि यति नै, थ्याङ्क यू फर